नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। सुनकाण्डका फाइलहरू राजस्व अनुसन्धान विभागले सीआईबीलाई बुझायो। अभियुक्तलाई म्याद थप लगायतका प्रक्रिया भोलिबाट सुरु गरिने सीआईबी प्रमुखको भनाई। विकासको नाममा गरिने अव्यवस्थित भौतिक संरचनाले मानव जीवनमा खतरा बढ्दै, पहिरोमा परि देशभर जनधनको क्षति। काठमाडौँ तारकेश्वरको पहिरोमा बाबु छोरीको मृत्यु। भारतको श्रावस्ती जिल्लामा दुर्घटनामा परि निधन भएका 6 जना नेपालीको शव नेपालगञ्ज ल्याइयो। उत्तराखण्डमा पहिरोमा परेका नेपालीको खोजी कार्य जारी। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने माओवादी केन्द्रीय कमिटिको निर्णय। पार्टी पदाधिकारीको जिम्मेवारी पनि हेरफेर। दक्षिणी पाकिस्तानमा रेल दुर्घटना, कम्तीमा 15 जनाको मृत्यु, 45 जना घाइते। र राष्ट्रिय महिला क्रिकेट टोलीको सल्लाहकार प्रशिक्षकमा भारतीय पूर्व महिला क्रिकेटर देविका पल्सीकर नियुक्त। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको तयारी थियो। अब समाचार विस्तारमा। राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानका सबै फाइलहरू नेपाल प्रहरीलाई बुझाएको छ। संगठित अपराध र क्रस बोर्डरसँग सम्बन्धित अपराध अन्तर्गत अनुसन्धान गरी मुद्दा चलाउने निर्णय भएपछि अनुसन्धानका फाइलहरू आज प्रहरीलाई बुझाइएको हो। यस्तो अपराधको अनुसन्धान प्रहरीले नै अघि बढाउन उचित हुने निष्कर्ष सहित विभागले अनुसन्धानको जिम्मा नेपाल प्रहरीलाई दिएको हो। अहिलेसम्म विभागले गरेका अनुसन्धान मिसेल र प्रकरणमा पक्राउ परेका अभियुक्त नेपाल प्रहरीलाई जिम्मा लगाएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिनुभयो। हामीहरूले जुन राजस्व अनुसन्धान विभागबाट भइराखेको अनुसन्धान थियो त्यसको अतिरिक्त अब यसमा संगठित रूपमा अपराध गरेको देखिएको अवस्था, नेपालको प्रचलित कानुन अनुसार संगठित अपराधका अवयवहरू यसमा देखिएको र ट्रान्सपोर्टर क्राइमका कम्पोनेन्टहरू पनि यसमा जोडिएको कारणले गर्दाखेरि यी सबै क्षेत्रमा अनुसन्धान गर्न क्षेत्राधिकार प्राप्त नेपाल प्रहरीलाई हामीले अनुसन्धानको लागि पठाएका छौँ। यसको समग्र अनुसन्धानको कार्य चाहिँ नेपाल प्रहरीले नै गर्नेछ। कानुनी रूपमा जुन हामीसँग भएका तथ्य प्रमाण, भौतिक सामग्रीहरू, सबुतहरू र हिरासतमा लिएका व्यक्तिहरू सबै हामीले ह्यान्डओभर गरेका छौँ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी र राजस्वका उच्च अधिकारीहरूलाई बैठक गरी थप अनुसन्धान प्रहरीबाट अघि बढाउन गत बिहीबार निर्देशन दिनुभएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा वित्तीय र संगठित अपराध हेर्ने छुट्टै युनिट रहेका छन्। राजस्व अनुसन्धान विभागबाट सुन तस्करी प्रकरण सम्बन्धी फाइलहरू आज प्राप्त भएको र भोलिदेखि अभियुक्तहरूलाई थुनामा राख्न म्याद थप गर्ने लगायतका अनुसन्धानको काम अघि बढाइने सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण ब्रजाचार्यले बताउनुभयो। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा माथिल्लो तहका पदाधिकारी र अधिकारीमाथि पनि छानबिन गर्न आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै यो आदेशले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान अघि बढाउने बाटो खुलेको छ। जग्गा अनियमितता प्रकरणमा मुचिएका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको संयुक्त इजलासले माथिल्लो तहसम्म अनुसन्धान गर्न आदेश दिएको हो। नेपाल सरकारको मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न केटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहका पदाधिकारी वा अधिकारीमाथिको अनुसन्धान कार्य अविलम्ब सम्पन्न गराउनु सर्वोच्चको आदेशमा भनिएको छ। माधव नेपाल नेतृत्वको मन्त्री परिषद बैठकबाट प्रधानमन्त्री निवास विस्तार गर्ने भन्दै नक्कली मोहीलाई सरकारी जग्गा सट्टा भर्ना दिएको थियो। त्यस्तै डाक्टर भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले पशुपति टिकेन्चा गुटीका नाममा ललिता निवासको जग्गा दर्ता गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो। मन्त्री परिषदले गरेका नीतिगत निर्णय अख्तियार दुरूपयोग अनुसन्धान आयोगको छानबिनको दायरा भित्र नपर्ने भन्दै उहाँहरूमाथि आयोगले छानबिन गरेको थिएन।
बाढी र पहिरोले देशभर जनजीवन कष्टकर बनिरहेको बेला देशकै संघीय राजधानी काठमाडौँका बस्तीहरू पनि असुरक्षित बनिरहेका छन्। प्राकृतिक प्रकोपका कारण जीवधनको क्षति कतिपय अवस्थामा काबू बाहिर रहे पनि मानिसले नै प्रकृतिको दोहन गर्दा हुने क्षतिले बढी पीडा दिने गर्दछ। काठमाडौँको सामाखुसीमा नालामा बालक खसेर ज्यान गुमाएको अवस्था होस् या तारकेश्वरमा पहिरोमा परि बाबु छोरीले ज्यान गुमाएको अवस्था, यी दुवै घटनाले यतिखेर राजधानीको संरचनामाथि प्रश्न उठाइरहेका छन्। यो त्यही घरको दृश्य हो जहाँ आफ्नै घरमा पहिरोमा परि दुई बाबु छोरीले ज्यान गुमाए। काठमाडौँ तारकेश्वर नगरपालिका 4 गाउँ स्थित रहेको यो घरमा राति त्यो माथिको ढिस्को खस्यो। यसले भौतिक क्षति मात्र गरेन, 41 वर्षीय बाबु गणेश तामाङसँगै 15 वर्षीय छोरी आसमा तामाङ पुरिए। राति 9 बजे खाना पकाइरहेकी छोरी आसमासँगै उनको बाबु गणेशलाई त्यही पहिरोले पुरी ज्यान लियो। साथमा रहेकी 35 वर्षीय आमा सञ्जु तामाङ भाग्न भने सफल भइन्, तर खुट्टामा गहिरो चोट लाग्यो। उनको शिक्षण अस्पतालमा उपचार भइरहेको नेपाल प्रहरीले जनाएको छ। पहिरोमा परेको तामाङको घर नजिकै अन्य घरहरू पनि अहिले जोखिमको अवस्थामा छन्। गाउँमा बढ्दो प्लटिङका कारण जमिन कमजोर हुँदै गएकोले पहिरो गएको यहाँका जानकारहरू बताउँछन्। स्थानीयका अनुसार तामाङको घरभन्दा माथि पहिरो गएको ठाउँमा प्लटिङ गरेकै कारण अहिले यो अवस्था आएको हो। यो डाँडाकाँडामा धेरै प्लटिङहरू भयो हैन, जोखिमको हाम्रो उतापट्टि घरहरू पनि त्यस्तै छ। बोलाएर माथिको लिएको सबै लिएर आएर घर अगाडिपट्टि गरे अनि मान्छेहरूलाई बोलाएर अब गर्नु त हामीले गर्यौँ भनेर भन्छ। त्यो प्लटिङको सबै सुलाच्छ हामी त जाँदैन, घरहरू मान्छेहरू हुन्छ मर्दिन्छ। पहिलोचोटि हो यो चाहिँ, पहिरो गएर मान्छे मर्यो भन्ने चाहिँ पहिलोचोटि सुन्यो, देखियो पनि। अब हामीलाई पनि बस्ने एकदम डर भयो। बस्ती नजिकै जतासुकै सडक खनेर नयाँ प्लटिङ गर्ने अहिले तारकेश्वरको मात्र समस्या होइन, सिंगै राजधानीका खाली जमिन र खास गरी रिङ रोड भन्दा अलि बाहिरी भागको समस्या हो। बस्ती नै जोखिममा परि पहिरो जाने क्रम बढ्दै गएको त स्थानीय प्रशासनले पनि ख्याल गरेको छ, तर उसले सुरक्षाको कुनै चाँजो पाजो मिलाएको छैन। खोला नालाको छेउछाउ लगायतका जस्तै विभिन्न स्थानहरूमा सडक खनिएका हुन सक्छन्, त्यस्तै गरेर प्लटिङ भइरहेको हुन सक्छ। कुनै कुनै ठाउँहरूमा माटो कमजोर भएको हुन सक्छ र माथिबाट लेदो माटोहरू आउने हुन्छ। त्यस्तो प्लटिङ गरिएको अथवा भर्खर खनिएको सडक भएको ठाउँमा, कच्ची सडक भएको त्योभन्दा तल्लोपट्टि भवनहरूमा बस्ने व्यक्तिहरूले यस्तो समयमा सावधानी अपनाउनु पर्ने हुन्छ। कमजोर संरचना, निर्माण स्थलमा भएका लापरवाही, अवैज्ञानिक जग्गा प्लटिङ र जथाभावी बनाइएका कच्ची सडकहरूले यतिखेर राजधानीको सभ्यतालाई खिस्याइरहेका छन्। पछिल्लो समय माटोको जग्गाको जाँच बुझे नगरी ओह्रालो भिरालो जताततै प्लटिङ गर्ने क्रम बढ्दो छ। यही कारणले गर्दाखेरि धेरै बस्तीहरू चाहिँ जोखिममा पर्न गएका छन्। यो जथाभावी प्लटिङ गर्ने कार्यलाई नियन्त्रण गर्न नसके यो तारकेश्वरमा घटेको घटना जस्तै अन्य ठाउँमा पनि नघट्ला भन्न सकिन्न। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। महाकाली नदीमा यस वर्षकै सर्वाधिक बाढी आएको छ। आज महाकालीमा 1,63,984 क्युसेक पानी बगेको थियो। नदीमा पानीको बहाव बढेपछि कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्रमा रहेको बनबसा पुलमा सम्पूर्ण सवारी साधन र आवागमनमा रोक लगाइएको छ। बनबसा पुलमा महाकालीको बहाव 1 लाख क्युसेक पुग्ने बित्तिकै खतरा मानिन्छ। नदीमा पानीको बहाव बढेसँगै महाकाली किनाराका बासिन्दाहरूलाई सतर्क रहन जिल्ला प्रशासनले आग्रह गरेको छ। केही दिन यता पहाडी क्षेत्रमा परेको अविरल वर्षाका कारण महाकाली नदीमा पानीको बहाव बढेको इलाका प्रहरी कार्यालय गड्डा चौकीले जनाएको छ। भारतको श्रावस्ती जिल्लामा दुर्घटनामा परि निधन भएका 6 जना नेपालीको शव नेपालगञ्ज ल्याइएको छ। मृतकहरूको आफ्नो संस्कृति अनुसार अन्त्येष्टि गरिँदैछ। भारतको श्रावस्ती जिल्लामा भएको सवारी दुर्घटनामा परि नेपालगञ्जका 2 परिवारका 6 जनाको मृत्यु भएको हो। भारतको बलरामपुरबाट नेपालगञ्ज आउँदै गरेको कार श्रावस्ती जिल्लाको इकौना नजिक गाईसँग ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले जानकारी दिनुभयो। दुर्घटनामा
गरी नेपालगञ्ज सदर लाइन निवासी एकै परिवारका 35 वर्षीय वैभव गुप्ता, उहाँकी श्रीमती 32 वर्षीय दीपिका गुप्ता, 3 वर्षीय छोरा डल्लु गुप्ता र 6 महिनाकी छोरी श्रिया गुप्ता र नेपालगञ्जकै 22 वर्षीय निलांश गुप्ता र 20 वर्षीय छोरी सुनीति गुप्ताको मृत्यु भएको हो। दुर्घटनामा परि गम्भीर घाइते भएका गाडी चालक अजय मिश्रको उपचार भइरहेको छ। शनिबार बिहान निलांश र सुनीति मामा घर घुम्न र वैभव माइतीमा रहनुभएकी श्रीमती दीपिकालाई लिन बलरामपुर पुगेर फर्कने क्रममा सो दुर्घटना भएको सन्तोष गुप्ताले जानकारी दिनुभयो। मृतकको भारतको बहराइचमा परीक्षणपछि शव नेपाल ल्याइएको हो। यता भारतको उत्तराखण्ड स्थित रुद्रप्रयागमा पहिरोमा परि बेपत्ता भएका नेपालीहरूको खोजी कार्य जारी छ। हालसम्म भएका खोजी कार्यबाट बेपत्ताहरूको अवस्थाका बारेमा थप कुनै जानकारी हासिल हुन नसकेको भारत स्थित नेपाली दूतावासका प्रवक्ता रेवती रमण पौडेलले जानकारी दिनुभयो। पहिरोमा 16 जना नेपाली परेकोमा 1 जनाको शव पहिचान भएको तथा अन्य कम्तीमा 13 जना बेपत्ता रहेको जनाइएको छ। समाचारको क्रम जारी छ। अब केही बेर विश्राम। अब बाँकी समाचार। जनतासँग माओवादी 3 महिने अभियानको घोषणा गर्दै नेकपा माओवादी केन्द्रको बैठक सकिएको छ। यो अभियान प्रधानमन्त्री प्रचण्ड स्वयं आफू पनि शरीक हुने गरी 7 प्रदेश इन्चार्जहरूको जिम्मेवारी समेत हेरफेर गरिएको छ। श्रावण 17 गतेदेखि बसेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको 4औं पूर्ण बैठक विभिन्न 25 बुँदे प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा बसेको बैठकले मुख्य गरी पार्टीलाई जनतासँग जोड्नका लागि जनतासँग माओवादी 3 महिने अभियान सञ्चालन गर्ने कुरालाई विशेष जोड दिएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरूलाई जनतासँग एकाकार गर्न सरकारका तर्फबाट भएका काम कारबाहीका बारेमा जनतालाई जानकारी दिन भ्रष्टाचार विरोधी अभियान योजनाबद्ध तरिकाले सञ्चालन गरिएको एवं पार्टी र नेतृत्व घेराबन्दीमा रहेको भए पनि पार्टी एकताबद्ध भएर अघि बढिरहेको लगायतका कुराबारे आम जनतालाई जानकारी गराउन माओवादीले अभियान सञ्चालन गर्ने भएको हो। जनतासँग माओवादी नाम दिएको अभियान भदौ 16 गतेदेखि सुरु हुने कार्यक्रम तय गरिएको छ। अभियानमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 7 वटा प्रदेशका 7 वटा वडामा सहभागी हुने कार्यक्रम तय गरिएको छ। अध्यक्ष प्रचण्डले अभियानमा आफू पनि सक्रिय रूपमा सहभागी हुने बताउँदै जनतासँग माओवादी नारासहित एकसाथ अभियानमा सरिक हुन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। 5 दिनसम्म चलेको बैठकमा पार्टी र जनस्तरसम्म गणतन्त्रका उपलब्धि, सूचना प्रविधिको विकास र सामाजिक आन्दोलनमा त्यसले पार्ने प्रभाव लगायतका विभिन्न सांगठनिक विषयमा छलफल भएको माओवादी नेताहरूको भनाइरहेको छ। विगतमा पार्टी केही अन्योलमा परे जस्तो भए पनि केन्द्रीय समितिको बैठकपछि ती सबै हटेको उनीहरूले बताएका छन्। केन्द्रीय समितिको सदस्यको अहिले गणना छैन। माओवादी पार्टीको जीवनमा कि सच्याउ कि सक्यौ भनेको थियो जनताले र त्यही कुरा, त्यही जनताको आवाज यो बैठक हलमा आएको थियो। त्यो दुईटा अप्सन मध्ये सचिन्छौँ भनेर संकल्प गरेको। एउटा त एकदमै ठुलो संख्याको भद्दा समितिको बैठक कस्तो होला त कुम्भ मेला जस्तो भन्ने आशंका दुविधा बाहिर पनि थियो, हामीलाई लागेकै थियो। तर अध्यक्षले बडो कुशलतापूर्वक उच्च जनवादको अभ्यास पनि गर्न दिनुभयो। बैठकै जस्तो साना छरिता कमिटीहरूकै स्पिरिटमा बैठकमा उच्च प्रकारको जनवादको अभ्यास भयो र त्यहाँ जीवन्त प्रकारको छलफल भयो। हामीले अब 3 महिना अभियान लिएर हामी जाँदैछौँ, जनताको घर घरमा जाँदैछौँ। यसको परिणामबाट देखिन्छ कि यो चाहिँ अहिलेको चाहिँ स्पिडलाई हामी पक्राउन सक्छौँ भन्ने उत्साहका साथ हिजो हामी यहाँ भित्र छिर्दाखेरि भन्दा आज समापनमा हाम्रो उत्साह अर्कै छ। त्यसकारण यसलाई हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वास पैदा भएको छ, त्यो जागेको छ। केन्द्रीय समितिको बैठकले नेताहरूको जिम्मेवारीमा पनि हेरफेर गरेको छ। सो बमोजिम प्रचार विभागको इन्चार्जको जिम्मेवारी उपाध्यक्ष अग्निप्रसाद सापकोटालाई दिइएको छ। पार्टीका उपमहासचिव वर्षमान पुनलाई विशेष प्रदेश इन्चार्ज, उपमहासचिव जनार्दन शर्मालाई बागमती प्रदेश इन्चार्ज, सचिव लीलामणि पोखरेललाई मधेस प्रदेश इन्चार्ज र सचिव देवेन्द्र पौडेललाई गण्डकी प्रदेश इन्चार्जको जिम्मेवारी दिइएको छ। यसैगरी चक्रापानी खनाललाई कोशी प्रदेश इन्चार्ज, हितमान साक्यलाई लुम्बिनी प्रदेश इन्चार्ज, मातृका यादवलाई कर्णाली प्रदेश इन्चार्ज र डिलीराम आचार्यलाई सुदूरपश्चिम प्रदेशको इन्चार्जको जिम्मेवारी
जिम्मेवारी दिएको छ। नेता गिरिराज मणि पोखरेललाई उपत्यका सम्पर्क समन्वय प्रदेश इन्चार्ज, राम कार्कीलाई प्रवास प्रदेशको इन्चार्जको जिम्मेवारी दिएको छ। त्यस्तै माओवादी मोर्चा र पार्टी एकता संयोजनको जिम्मेवारी उपाध्यक्ष कृष्ण बहादुर महरालाई दिएको छ। जनसंगठन समन्वयको जिम्मा उपाध्यक्ष पम्फा भुसाललाई दिएको छ। जनवर्गीय संगठनका सबै फ्र्याक्सन इन्चार्ज पनि परिवर्तन गरिएको छ। त्यस्तै पार्टीको स्थायी समिति र केन्द्रीय सदस्यहरूको समेत जिम्मेवारी तोकिएको बताइएको छ। केन्द्रीय कमिटीमा महिलाको संख्या 35% पुर्याउन 22 जना केन्द्रीय सदस्य थप गरिएको छ। यसअघि 387 को संख्यामा रहेका केन्द्रीय कमिटीमा अब 409 जना भएका छन्। बैठकमा देशभरिबाट 700 भन्दा बढी नेता कार्यकर्ताको सहभागिता रहेको थियो। क्यामेरामा राम थापाका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक घर र परिवारमा पुगेर पार्टीको नीति, योजना, कार्यक्रम र सरकारले पछिल्ला दिनमा गरिरहेको काम कारबाहीका बारेमा जानकारी गराउन निर्देशन दिनुभएको छ। 5 दिनसम्म चलेको पार्टीको केन्द्रीय समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रचण्डले देशभित्रका प्रत्येक घर परिवारलाई भेट्न र कुनै पनि घर नछाड्न पार्टीका केन्द्रीय सदस्यलाई निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिने अभियान सञ्चालनका लागि 753 वटै पालिकामा गई काम गर्न केन्द्रीय सदस्यहरूलाई निर्देशन दिनुभएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकको समापनका क्रममा सम्बोधन गर्नुहुँदै पार्टीले सुरु गर्न लागेको विशेष अभियानमा कार्यकर्ता सहित स्वयं आफू पनि खटिने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। 5 दिन सञ्चालन भएको बैठकमा उठेको प्रश्नहरूको जवाफ दिँदै अध्यक्ष प्रचण्डले अहिले पनि पार्टी र नेतृत्व घेराबन्दीमा रहेको उल्लेख गर्दै अब सबै नेता तथा कार्यकर्ता जनतासँग एकाकार हुनै पर्ने र जोडिनै पर्ने बताउनुभयो। हामीले गर्वका साथ भन्न सक्ने भएका छौं कि हामी एउटा नयाँ अभियान सहित जनतामा जाने निष्कर्षमा पुगेका छौं। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर वडा केन्द्रित सबै पार्टीका लिडरहरू जनतासँग जोडिने र जनताका समस्याहरूलाई समाधान गर्न नयाँ पहल लिने 6700 भन्दा बढी वडाहरूमा केन्द्रित भएर 3 महिने अभियान चलाउने सर्वसम्मत निष्कर्षमा हामी पुगेका छौं। अध्यक्ष प्रचण्डले सरकारका तर्फबाट भएको काम कारबाहीका बारेमा जनतालाई जानकारी दिन आग्रह गर्नुभयो। अध्यक्ष प्रचण्डले भ्रष्टाचार विरोधी अभियान योजनाबद्ध तरिकाले सञ्चालन गरिएकोमा अभियानलाई साथ दिन निर्देशन समेत दिनुभएको छ। सुशासन एवं समृद्धिको यात्रामा देश अगाडि बढ्ने स्पष्ट पार्दै अध्यक्ष दाहालले भ्रष्टाचारमा दोषी देखिएका कसैलाई पनि नछाड्ने बताउनुभयो। जसरी अहिले हाम्रो पार्टीको नेतृत्वमा सरकार छ र सरकारले राज्यमा भएका बेथितिहरू हटाउने, सुशासन जनतालाई दिने, सामाजिक न्याय दिने र समृद्धिको नयाँ यात्रातिर देशलाई लैजाने प्रक्रियाको नेतृत्व गरेको छ र त्यसले जनतामा एउटा नयाँ विश्वास र भरोसा जगाएको छ र ती जनभावनाहरूलाई, जनताका भरोसाहरूलाई पनि केन्द्रीय समितिको यो बैठकले राम्रोसँग अभिव्यक्त गर्यो। प्रधानमन्त्री प्रचण्डले विचार र राजनीतिमा पार्टी एकमत भएको र भावनात्मक रूपमा एकै ठाउँमा आएको उल्लेख गर्नुभयो। जनताको मन र भावना जित्न पार्टी कार्यकर्ताले आफ्नो आचरण र व्यवहारमा आमूल परिवर्तन आवश्यक रहेको अध्यक्ष प्रचण्डले औल्याउनुभयो। उहाँले विगतमा पार्टी केही अन्यलमा परे जस्तो भए पनि केन्द्रीय समितिको बैठकपछि ती सबै हटेको समेत स्पष्ट पार्नुभयो। क्यामेरा पर्सन रामकुमार थापा र नवराज दाहालका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले स्थायी कमिटी बैठकमा पार्टी तथा संगठन विस्तारमा नेतृत्वको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा वर्तमान परिस्थितिमा पार्टीले ध्यान दिनुपर्ने समसामयिक विषयहरू लिखित रूपमा पेश गर्दै खनालले सैद्धान्तिक र नीतिगत सवालमा एमाले भन्दा भिन्न पार्टीका रूपमा स्थापित हुनुपर्ने र पार्टी तथा संगठन विस्तार गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले वैचारिक तथा संगठनात्मक दुवै क्षेत्रबाट देखिएका कमजोरीलाई हटाएर पार्टीलाई एउटा
एउटा सबल, सशक्त र धारिलो क्रान्तिकारी जगमा उभियाउनु पर्ने समेत उल्लेख गर्नुभएको छ। स्थायी कमिटी बैठकमा भाद्रमा हुने केन्द्रीय कमिटीमा पेश हुने विभिन्न राजनीतिक संगठनात्मक प्रतिवेदन लगायतका विषयमा सुझाव लिएको नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले जानकारी दिनुभयो। यो जुन विषयमा चाहिँ नै उत्पन्न भएर जुन विषयलाई चाहिँ न्यू बनाएर चाहिँ गतिरोध उत्पन्न गरिएको छ हैन, त्यो गतिरोध त्यसरी उत्पन्न गर्ने खालको कुराहरू होइन। सदनको 1 मिनेट पनि विषय भनेर भनेको, सदनको 1 मिनेटको बिजनेस भनेर भनेको पनि नि असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ। अब त्यो चाहिँ के भने प्रतिपक्षले जे गरिरहेको छ त्यो चाहिँ अलिकति बेठिक गरिरहेको छ भन्ने तहबाट पनि, त्यो कोणबाट पनि कुरा उठेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी सेप्टेम्बर तेस्रो साता छिमेकी मुलुक चीनको भ्रमण गर्नुहुने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले आज सेप्टेम्बरको तेस्रो चौथो साता चीनको भ्रमण गर्नुहुने जानकारी दिनुभयो। उहाँले वर्तमान सरकार सदैव छिमेकी तथा मित्र राष्ट्रसँग सुमधुर सम्बन्ध बनाउने र निरन्तरता दिने पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। न्यायपालिकाको नेतृत्व आजदेखि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश विशुम्बर प्रसाद श्रेष्ठले सम्हाल्नु भएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की यही साउन 20 गतेदेखि सेवानिवृत्त हुनुभएपछि उहाँले नेतृत्व सम्हाल्नु भएको हो। पद बहालीका क्रममा कायम मुकायम प्रधान न्यायाधीश श्रेष्ठले संविधान र कानूनका आधारमा सेवाग्राहीको हितलाई हेरेर चुस्त दुरुस्त तरिकाले काम गर्न निर्देशन दिनुभयो। उहाँले सेवाग्राहीले महसुस हुने गरी छिटो मुद्दा फर्चियोट गर्न आगामी दिनमा चाल्ने कदमका बारेमा न्यायाधीशहरूसँग छलफल गरेर तत्कालीन र दीर्घकालीन काम गर्ने पनि बताउनु भयो। कायम मुकायम प्रधान न्यायाधीश श्रेष्ठले न्यायपालिकाको सुधारका लागि सिङ्गो समूह नै लाग्नुपर्ने र त्यसका लागि सबै न्यायाधीशहरू र प्रशासनले सहयोग गर्नुपर्ने बताउनु भयो। संवैधानिक परिषदको बैठकले नेपालको 31औं प्रधान न्यायाधीशमा नियुक्तिका लागि श्रेष्ठलाई नै सिफारिस भइसकेको छ। संसदीय सुनवाई समितिले श्रेष्ठको नाम अनुमोदन गरे पनि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। अब बाँकी समाचार। नवलपुर जिल्ला स्थित नारायणी नदीको दायाँ बायाँ किनारामा तटबन्ध निर्माण नहुँदा तटीय क्षेत्रका बासिन्दालाई यस वर्ष पनि जोखिम यथावत नै छ। बाढीका डरका कारण रातभरि आनन्दले निदाउन नपाएको उनीहरूको गुनासो छ। नारायणी तटबन्धका लागि सरकारले पूर्वी नवलपरासी र चितवन जिल्लामा करोडौं रकम लगानी गरेर तटबन्धको काम शुरू गरेको भए पनि रकम समयमा निकासा नहुँदा निर्माण कार्य अघि नबढेको हो। नारायणी नदीका कारण गैडाकोट, देवचुली, कावासोती, मध्यबिन्दु नगरपालिका र विनयी त्रिवेणी गाउँपालिका हरेक वर्षायाममा प्रभावित हुने गर्छ। गैडाकोट नगरपालिकाको वडा नम्बर 1 देखि 9 सम्म तटबन्ध शुरू गरिए पनि रकम अभावले अगाडि बढ्न नसकेको गैडाकोट नगरपालिकाका प्रमुख मलन भक्त अधिकारीले बताउनुभयो। आजदेखि प्रहरी चारित्रिक प्रमाणपत्रलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण गरिएको छ। अनलाइन प्रणालीबाट फर्म भर्ने र रिपोर्ट लिने व्यवस्था सञ्चालनमा आएपछि सेवाग्राही स्वयं उपस्थित हुनुपर्ने बाध्यताको अन्त्य भएको छ। प्रहरी चारित्रिक प्रमाणपत्रलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण गर्ने कार्यको शुभारम्भ गरिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले कन्सुलर सेवा विभागमा आइतबार आयोजित कार्यक्रममा सो सेवाको शुभारम्भ गर्नुभयो। यो सेवा सुरु भएपछि मोबाइल, कम्प्युटर वा ल्यापटपका माध्यमले अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्रलाई प्रमाणीकरण गर्न सकिने भएको छ। अब त्यसै प्रयोजनका लागि विभागमा भौतिक रूपमा उपस्थित हुनुपर्ने बाध्यताको अन्त्य भएको हो। शुभारम्भ कार्यक्रममा मन्त्री साउदले यो सेवा सार्वजनिक सेवा प्रवाह प्रभावकारी रूपमा प्रदान गर्ने योजनामा कोसेढुङ्गा साबित भएको बताउँदै मन्त्रालयका अन्य सेवालाई पनि नयाँ प्रविधिको सदुपयोग गरी अनलाइन माध्यमबाटै प्रदान गरिने जानकारी दिनुभयो। अब यो प्रविधिको हामीले चाहिँ प्रयोग गरिसकेपछि अब यो ठाउँमा कमसेकम 1,500 जति, लगभग 1,500 जति जुन सेवाग्राहीहरू छन् उनीहरूले कन्सुलर डिपार्टमेन्टमा यो प्रयोजनको लागि आउनु पर्ने छैन।
यसअघि सोही कामका लागि दैनिक करिब 1500 जना भन्दा बढी सेवाग्राही विभाग पुग्ने गरेका थिए। तर अब अनलाइनबाटै फारम भरी शुल्क तिरेपछि कन्सुलरको छाप सहितको प्रहरी रिपोर्ट अनलाइनबाट नै प्राप्त गर्न सकिने विभागका महानिर्देशक प्रकाशमणि पौडेलले जानकारी दिनुभयो। महत्त्वपूर्ण कार्यहरू जस्तै विदेशमा समस्यामा परेका नेपालीहरूको उद्धार तथा क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रियालाई छिटो र छिटो ढङ्गले अनुगमन गर्ने लगायत अझ महत्त्वपूर्ण काममा आफूलाई केन्द्रित गर्न कन्सुलर सेवा विभागका लागि थप समय र मानव संसाधन उपलब्ध हुनेछ। घण्टौं लाइन बसेर सेवा लिने गरेका सेवाग्राही भने अनलाइनबाट सेवा प्रारम्भ भएपछि सेवा सहज हुनुको साथै समय बचत हुने बताउँछन्। अनलाइन सिस्टममा फिजिकलै आउनु, अनलाइनमा भर्दा पनि फिजिकलै आउनुपर्ने धेरै ठाउँमा छ होइन। त्यो चाहिँ अलि मलाई चाहिँ राम्रो ठिक लागेन भनेको। अब अनलाइन पनि भरे अनि फिजिकल पनि गएर गर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ अलिक झन् दुइटै काम दुइटैतिर गर्दाखेरि दोहोरो हुनुभयो। यसरी आउँदाखेरि चाहिँ धेरै दुःख हुने, जाम पनि त्यस्तै छ काठमाडौँमा, त्यही भएर धेरै सजिलो हुन्छ अनलाइन गर्दाखेरि। सार्वजनिक बिदाको दिनमा पनि विभागले सेवा दिइरहेको र अब पनि दिने जनाएको छ। क्यामेरामा विनय देसारको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। सरकारले सवारी साधनको जाँच पासको जिम्मेवारी निजी क्षेत्रलाई दिने तयारी गरेको छ। तर जाँच पासको जिम्मेवारी निजी क्षेत्रलाई दिने तयारी गरे पनि सेवाग्राहीले भने हालको मूल्य अनुरूप नै सेवा लिन सक्ने कार्यविधि तयार भइरहेको मन्त्रालयले जनाएको छ। सरकारले सवारी साधन जाँच पासको लागि निजी क्षेत्रलाई सहभागी गराउने तयारी गरेको छ। अहिलेको यातायात विभागको जनशक्तिले देशभरको सवारी साधनको जाँच पास गर्न अपुग भएको सेवाग्राहीलाई समयमै सेवा प्रदान गर्न नसकेका कारण निजी क्षेत्रलाई जिम्मेवारी दिने सरकारले तयारी गरेको हो। निजी क्षेत्रलाई त्यसको जिम्मेवारी दिन हाल मस्यौदा तयार भएर छलफलका लागि अर्थ मन्त्रालयमा पुगेको छ भने कानून मन्त्रालयले सो मस्यौदा मन्त्री परिषदमा पेश गरी ऐन निर्माणका लागि छिट्टै संसदमा पेश गर्ने तयारी रहेको मन्त्रालयले जनाएको छ। ऐन बन्ने बित्तिकै जाँच पासका लागि निजी क्षेत्रलाई आवेदन खुला गरिनेछ भने सवारी साधनको जाँच पासको लागि इच्छुक कुनै पनि निजी क्षेत्रका व्यवसायीले त्यसका लागि यातायात व्यवस्था विभागबाट सो सम्बन्धी अनुमति पत्र लिनुपर्नेछ। अनुमति पत्र भनी सरकारले तय गरेको मापदण्ड पूरा गर्ने कम्पनीले मात्र पाउनेछन्। सेवाग्राहीको रेट र सर्भिस दिने रेटमा चाहिँ त्यो ब्यालेन्स नहुँदाखेरि हाम्रो कार्यालयहरूमा जहिले पनि यो ग्याप रहँदाखेरि त्यो सेवा त्यति सुचारू त्यति राम्ररी चाहिँ सेवा प्रदान गर्न नसकिएको अवस्था हुँदाखेरि चाहिँ नि अबको ऐन आउँदाखेरि त्यो ऐनमा चाहिँ नि निजी क्षेत्रलाई पनि यो सेवा दिनलाई चाहिँ नि स्वीकृति दिने सरकारले हैन। सरकारले एउटा चाहिँ निश्चित मापदण्ड बनाउँछ, कतिको इन्फ्रास्ट्रक्चर चाहिन्छ, कतिको चाहिँ ह्युमन रिसोर्स चाहिन्छ, कस्तो मसिन्सहरू चाहिन्छ, त्यसको एउटा मापदण्ड बनाइसकेपछि त्यो मापदण्ड पुरा गरेका निजी क्षेत्रका व्यवसायहरूले चाहिँ नि यो सेवा प्रदान गर्ने सेवा दिन सक्नेछ। सरकारले जाँच पासको जिम्मेवारी निजी क्षेत्रलाई दिने तयारी गरे पनि सेवाग्राहीले भने हालको मूल्य अनुरूप नै सेवा लिन सक्ने कार्यविधि तयार भइरहेको मन्त्रालयले जनाएको छ। हाल प्रदूषण परीक्षणका लागि बागमती प्रदेशमा 400 रुपैयाँ र जाँच पासको लागि 500 रुपैयाँ तिर्न पर्ने व्यवस्था छ। यस्तै अन्तर प्रदेशीय यातायात कार्यालयहरूमा भने जाँच पासको लागि 300 रुपैयाँ र प्रदूषण परीक्षणको लागि 35 रुपैयाँ तिर्नुपर्ने व्यवस्था छ। साथै सरकारले निजी क्षेत्रलाई हालको व्यवस्था अनुसार सार्वजनिक सवारी साधनले 6 महिनामा आफ्नो सवारी साधनको जाँच पास र प्रत्येक 1 वर्षमा प्रदूषण परीक्षण गर्नुपर्ने व्यवस्था छ। यसैगरी निजी सवारी साधनले भने सो साधन दर्ता भएको मितिले 5 वर्षपछि हरेक वर्ष जाँच पास र प्रदूषण परीक्षण गर्नुपर्ने व्यवस्था छ। मन्त्रालयसँग एकिन विवरण नभए पनि नेपालमा हाल सार्वजनिक र निजी गरी करिब 50 लाख भन्दा बढी सवारी साधन रहेका छन् भने जसमा 40% मोटरसाइकल रहेका छन्। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले कलाकारको मेहनत र लगनशीलताको कदर गर्नुपर्ने बताउनु भएको छ। भुवन चैत्य वसुन्धरा फाउन्डेसनले आयोजना गरेको सर्जक स्रष्टा सम्मान कार्यक्रमको उद्घाटन गर्दै मन्त्री शर्माले विषम परिस्थितिमा पनि चलचित्र क्षेत्रमा लागेर चलचित्रको विकासमा लाग्नुभएका भुवन चन्द चैत्यदेवी र वसुन्धरा भूषाल प्रेरणाका पात्र भएको बताउनुभयो। लामो समय चलचित्र क्षेत्रमा रही योगदान पुर्याउनुभएका वरिष्ठ गीतकार एवं निर्देशक यादव खरेल र वरिष्ठ चलचित्रकर्मी एवं निर्देशक निर शाहलाई हरिश भुवनचन्द पुरस्कार सहित नगद 51,000 रुपियाँबाट सम्मान गरिएको छ। यसैगरी चैत्यदेवी सिंह पुरस्कारबाट वरिष्ठ संगीतकार गणेश रसिक र वरिष्ठ अभिनेता शिव श्रेष्ठलाई सम्मान गरिएको छ भने चेत नारायण वसुन्धरा भूषाल पुरस्कारबाट वरिष्ठ अभिनेत्री मिथिला शर्मा र शर्मिला मल्ललाई जुनही नगद 51,000 सहित सम्मान गरिएको छ। कार्यक्रममा कलाकारहरूले चलचित्रको माध्यमबाट नेपाललाई नै विश्व सामु चिनाउन सफल भएको बताउनुभयो। 50 वर्षभन्दा बढी समय नेपाली रंगमञ्च र चलचित्र क्षेत्रमा व्यतीत गर्नुभएका भुवन चैत्य वसुन्धराले प्रत्येक वर्ष स्रष्टा र सर्जकहरूलाई सम्मान गर्दै आएको छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। सुनकाण्डका फाइलहरू राजस्व अनुसन्धान विभागले सीआईबीलाई बुझायो। अभियुक्तलाई म्याद थप लगायतका प्रक्रिया भोलिबाट सुरु गरिने सीआईबी प्रमुखको भनाई। विकासको नाममा गरिने अव्यवस्थित भौतिक संरचनाले मानव जीवन खतरा बढ्दै। पहिरोमा परि देशभर जनधनको क्षति। काठमाडौँ तारकेश्वरको पहिरोमा बाबु छोरीको मृत्यु। भारतको श्रावस्ती जिल्लामा दुर्घटनामा परि निधन भएका 6 जना नेपालीको शव नेपालगञ्ज ल्याइयो। उत्तराखण्डमा पहिरोमा परेका नेपालीको खोजी कार्य जारी। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने माओवादी केन्द्रीय कमिटिको निर्णय। पार्टी पदाधिकारीको जिम्मेवारी पनि हेरफेर। दक्षिणी पाकिस्तानमा रेल दुर्घटना। कम्तीमा 15 जनाको मृत्यु, 45 जना घाइते। र राष्ट्रिय महिला क्रिकेट टोलीको सल्लाहकार प्रशिक्षकमा भारतीय पूर्व महिला क्रिकेटर देविका पाल्सीकर नियुक्त। आईसीसी महिला T20 विश्वकप एसिया छनौटको तयारी तीव्र। सरकारले अति विशिष्ट व्यक्ति र विशिष्ट व्यक्तिको स्वास्थ्य उपचार समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा मन्त्री स्तरीय निर्णय अनुसार सो समिति गठन गरेको हो। नेपालको स्वास्थ्य संस्थाहरूको गुणस्तर सुधार हुनुको साथै गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह भइरहेको अवस्थामा राज्यको महत्वपूर्ण भूमिकामा रहेका भीभीआईपी र भीआईपीको स्वास्थ्य उपचार वर्षेनी ठूलो रकम विदेशमा गइरहेको र देशभित्रको स्वास्थ्य उपचार सेवाको विश्वास नगरे जस्तो समेत देखिएकाले सो समिति गठन गरिएको हो। समितिले वीर अस्पतालबाट भीभीआईपी र भीआईपीको स्वास्थ्य उपचार गर्ने, उपचार व्यवस्थापनको आवश्यक कार्यसूची तयार गर्ने, विशेष चिकित्सकको समूह निर्माण गर्ने लगायतका विशिष्टकृत चिकित्सकीय विधि तथा प्रक्रिया बमोजिम उपचारको व्यवस्थापनको कार्यविधि तयार गरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा पेश गर्नेछ। समितिको आजको बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले भीभीआईपी र भीआईपीले नेपालमै उपचार गर्दा आम जनतामा पनि नेपालको स्वास्थ्य क्षेत्रप्रति विश्वास बढ्ने वातावरण सृजना हुने बताउनुभयो। समितिमा प्राध्यापक डाक्टर भगवान कोइराला, डाक्टर सन्दुक रोहित, डाक्टर भोला रिजाल र प्राध्यापक डाक्टर शैली प्रधान गरी 14 जना प्राध्यापक डाक्टरहरू सदस्य रहनुभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी पाकिस्तानमा रेल दुर्घटना हुँदा कम्तीमा 30 जनाको मृत्यु भएको छ। 100 जना घाइते भएका छन्। कराचीबाट एबोटाबादतर्फ गइरहेको हजारा एक्सप्रेस दक्षिणी सिन्ध प्रान्तको नवाब शाह सहरको सहारा रेलवे स्टेशन नजिकै पटरीबाट खस्दा सो हताहती भएको रेल मन्त्री ख्वाजा साद रफिकले पत्रकारहरूलाई जानकारी दिनुभएको छ। उद्धार टोलीहरू घटनास्थल पुगेको तथा थप टोलीलाई पनि घटनास्थलमा परिचालन गरिएको जानकारी उहाँले दिनुभयो। दुर्घटनाग्रस्त रेलका 8 डिब्बा पटरीबाट खसेका थिए। प्रान्तीय रेलवे अधिकारी इजाज शाहले यात्रुलाई गन्तव्यसम्म पुर्याउन अर्को रेल पठाइएको बताउनु भएको छ।
बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचार। सरकारले बजार अनुगमनमा तीव्रता दिएको भए पनि उपभोक्ताले राहत महसुस गर्न पाएका छन्। दैनिक उपभोग्य वस्तुको मूल्य बढेर दैनिकी कष्टकर बन्दै गएको गुनासो उपभोक्ताले गरेका छन्। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको निर्देशनपछि सरकारले बजार अनुगमनलाई तीव्रता दिए पनि आफूहरूलाई कुनै राहत नभएको गुनासो उपभोक्ताले गरेका छन्। भारत सरकारले चामलको आयातमा प्रतिबन्ध लगाएपछि चामल लगायत खाद्यान्नको मूल्य वृद्धि भएको छ। अहिले चामलको मूल्य प्रति बोरा 2 देखि 500 रुपियाँसम्म मूल्य बढेको उपभोक्ताले गुनासो गरेका छन्। चामल मात्रै नभएर दाल, गेडागुडी तथा हरियो तरकारी लगायतमा भएको मूल्य वृद्धिले गर्जोटार नै धौधौ भएको गुनासो उनीहरूको छ। सरकारले प्रभावकारी अनुगमन गरेर महँगी नियन्त्रण गर्नुपर्ने माग उपभोक्ताले गरेका छन्। अहिले खाद्यान्नको मूल्य चाहिँ अत्याधिक रूपमा बढिरहेको छ। यसलाई चाहिँ सरकारले अनुगमन गरिदिनु भए राम्रो हुन्थ्यो। जताततै बजारमा महँगी छ। अब सरकारले चाहिँ अब बजारको भाउलाई चाहिँ नियन्त्रण गरेर अनुगमन गरेर हैन चेक जाँच गरेर चाहिँ उसले मूल्य घटाइदियोस्। हाम्रो मारमा छन्। खाद्यान्नको मूल्य त धेरै नै बढेको छ। अब हामी विद्यार्थी मान्छे हैन, सरकारले त्यहाँ ध्यान आकर्षण गर्न पर्यो। खाद्यान्न लगायत अति आवश्यक कुराहरूलाई चाहिँ सरकारले सही तरिकाले अनुगमन गर्ने, आवश्यकता परेको अवस्थामा सरकारले व्यवस्थापन गर्ने, सहुलियत पसलहरू सरकारको नामबाट खोलिएका धेरै छन्, त्यसलाई सही तरिकाले परिचालन गर्यो भने सबै आफै आफ्नो लाइनमा आउनु नै हुन्छ, व्यवसायीहरू पनि। यता केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको निर्देशनपछि सरकारका सम्बन्धित निकायले अनुगमनलाई तीव्रता दिएका छन्। पछिल्लो समय बजारमा खाद्यान्नको मूल्य वृद्धि भएको निष्कर्ष निकाल्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनलाई तीव्रता दिएको जनाएको छ। अहिले विभागले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, नेपाल आयल निगम लगायत संयुक्त अनुगमन टोलीले बजार अनुगमन गरिरहेको जनाएको छ। अनुगमनका क्रममा अत्याधिक मूल्य वृद्धि भएको नदेखिए पनि उपभोक्ताले राहत पाउन नसकेको भन्दै विभागले कसरी मूल्य वृद्धि भइरहेको छ भन्ने विषयमा अनुगमन भइरहेको जनाएको छ। केन्द्रीय बजार अनुगमन समितिले दिएको निर्देशन अनुसार हामीले चाहिँ नेपाल सरकारका 14 वटा रेगुलेटरी विभागहरू हैन, शिक्षा विभाग, स्वास्थ्य विभाग, अनि हाम्रो चाहिँ कृषि, भेटनेरी, औषधि, सम्पूर्ण विभागका चाहिँ के अरे डिडिजी लगायत डाइरेक्टर लेभलसम्मको साथीहरूलाई चाहिँ बोलाएर, जिल्ला प्रशासन कार्यालय समेतको साथीहरूलाई बोलाएर चाहिँ हामीले एउटा मिटिङ गरेका थियौँ। त्यसबाट चाहिँ संयुक्त रूपमा जोइन्टली चाहिँ जाने र 4-5 वटासम्म टोली चाहिँ बनाउने प्रयास गरिरहेका छौँ। फेरि सबै दिन सबैको जोइन्ट टोली हुँदैन, एक दिन औषधिसँग होला, एक दिन चाहिँ खाद्यसँग होला, एक दिन नाप्तोलसँग होला, त्यसरी जान्छ। विभागले गृह मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, जिल्ला समन्वय समिति र स्थानीय तहहरूसँगको सहकार्यमा अनुगमनलाई अझै प्रभावकारी बनाउने जनाएको छ। क्यामेरामा रोबिन दाहालका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीमा नेपाल क्रिकेट संज्ञानले भारतीय पूर्व महिला क्रिकेटर देविका पाल्सीकरलाई सल्लाहकार प्रशिक्षकमा नियुक्त गरेको छ। भारत र बंगलादेशको सहायक प्रशिक्षकका रूपमा काम गरिसक्नु भएकी उहाँलाई कन्सल्ट्यान्ट प्रशिक्षकको रूपमा आज नियुक्त गरिएको क्यानले जनाएको छ। देविकाले गत सिजनको वुमेन्स प्रिमियर लिगमा मुम्बई इन्डियन्स क्लबबाट ब्याटिङ प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको थियो। मलेसियामा यही अगस्त 31 देखि सेप्टेम्बर 9 तारिकसम्म आयोजना हुने आइसिसी महिला टी20 विश्वकप एसिया छनौट प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ, जसमा नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा आयोजक मलेसियासँगै बहराइन, भुटान, संयुक्त अरब इमिरेट्स, युएई र कतार रहेका छन्। त्यस्तै समूह बी मा चीन, हङकङ, कुवेत, थाइल्याण्ड र म्यानमार छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष 2 टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनलमा पुग्ने 2 टोलीले ग्लोबल क्वालिफायर खेल्न पाउनेछन्। अब मौसम। अहिले मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अवस्थित छ।
जसकारण अबको 3 दिन देशभर वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका केही स्थानमा वर्षा नहुँदा रोपाई प्रभावित भए पनि अहिलेको न्यून चापीय रेखाको कारण पहाड़सँगै तराईमा पनि वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको समेत सम्भावना छ। देशका कतिपय स्थानका नदी नालाहरूमा वर्षाका कारण पानीको सतह बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुनकाण्डका फाइलहरू राजस्व अनुसन्धान विभागले सीआईबीलाई बुझायो। अभियुक्तलाई म्याद थप लगायतका प्रक्रिया भोलिबाट सुरु गरिने सीआईबी प्रमुखको भनाई। विकासको नाममा गरिने अव्यवस्थित भौतिक संरचनाले मानव जीवनमा खतरा बढ्दै पहिरोमा परि देशभर जनधनको क्षति। काठमाडौँ तारकेश्वरको पहिरोमा बाबु छोरीको मृत्यु। भारतको श्रीवास्ती जिल्लामा दुर्घटनामा परि निधन भएका 6 जना नेपालीको शव नेपालगञ्ज ल्याइयो। उत्तराखण्डमा पहिरोमा परेका नेपालीको खोजी कार्य जारी। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने माओवादी केन्द्रीय कमिटिको निर्णय। पार्टी पदाधिकारीको जिम्मेवारी पनि हेरफेर। दक्षिणी पाकिस्तानमा रेल दुर्घटना, कम्तीमा 30 जनाको मृत्यु, 100 जना घाइते। र राष्ट्रिय महिला क्रिकेट टोलीको सल्लाहकार प्रशिक्षकमा भारतीय पूर्व महिला क्रिकेटर देविका पल्सिकर नियुक्त। आईसीसी महिला T20 विश्वकप एसिया छनौटको तयारी तीव्र। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।